भएको थाहा नि हैन कति बजे मलाई के थाहा भित्र मोबाइल चार्ज लगाछ गए हेर्न ल ल के भको जंगरी माता चल्यो के 12 बजे नि त माता चल्नी कुन से ठुला कुरा भएर अनि 12 बजे भन्दा मेसेज चिचाउनु पर्छ त घडीमा हैन 12 बजे मेरो अनुहारमा बज्यो 12 हैन कसरी बज्यो तेरो अनुहारमा 12 तिमलाई काले ध्वासे तिमी त नि मेरो खुट्टामा राखे पनि नसाउन जस्तो थियो बाले त मलाई पहिले भन्यो त्यो गुवाचीसँग नजा भनेर हैन कि तलाई भया के हो के ए भया के हो यो के हो अहिले तिम्रो अनुहारमा पनि 12 बज्यो तर ना त गर्नु पर्दिन सब थाहा छ मलाई भन यो केटीको हो तर उधरमा के मलाई थाहा छैन यो केटीको ए मोबाइल चाहिँ तिम्रो तिमलाई थाहा नभए तिम्रो कान्छा कहाँले थाहा हुन्छ ए बाबा मम्मी कति दौडन भेलास मान्नु न चुप अजान नेपाली जस भित्र जा चुप लाग तिमी लाज लाग्यो हैन यो कुरा त छोरा छोरीले पनि थाहा पाउनु पर्छ हे नानी तेरो बाबु कोसँग सल्क्या छन् अझै नि वालपेपरमा फोटो राख्या म नि बेला हरियो काग्रो कुच्चै नमानिन् जस्तो ढुङ्गाले खोइ देखाउनुस् त तेरो बाबुले मलाई रुवाउँछ त हाँसे त हाँसे केटी हो कि केटा हो मलाई थाहा हुन्न होइन त बोलेछ सिके हो के त यहाँ बस यो केटा हो कि केटी हो अहिले प्रुफ गरेर देखाइदिन्छु हेर्नु के भयो किन तैँले बाको मोबाइलमा कसको फोटो वालपेपर लगाइदिए ह ए त्यही फोटोले उग्रवाद रूप ल्यायो क्या खै हेरम म त बाबु केटी बिहाबी कस्तो देखिन्थ्यो भनेर मोबाइलमा बनाएको थिएँ लास्टमा दामी लाग्यो मलाई त तिमीहरू वालपेपर राखिदिएको थिएँ मम्मी झुक्किनु क्या यहाँ तेरो कारणले झन् डिभोर्स भएन अनि त तल त मैले सोचेको थिएँ म माथि विश्वास गर्छस् र त अरूभन्दा फरक छेस छ्या त पनि त्यस्तै रहेछस् मम्मी बात रिसाउनु त के गर्ने तेरो कारणले बुढा काजर लाग्यो मरन जलाय जान्छ सती आफैले त मर्न देखि डर लाग्छ मलाई त खोज्न आउने हैन तेरो बाले बढ्यो लगेर गएछ जा गएर रोक या मम्मी घाँस काट्ने भन्दा नि भयो क्या मन आउँदा घाँस काट्नु परेन सजिलो भएन त्यही त छोरा छोरी पनि उस्तै छन् बाबा मर्न जान्ला छन् ए बुढा रुख न भनेको ए बा गाउँले थाहा भएछ के मलाई के त्यही त तेरो बाउ बाउलाई चुप लाग हो म बाउलाको अगाडि बढ्ने कोसिस गरे पनि आफै बुझ बा भएर पनि कस्तो साह्रो दुःख दिन्छु होला नि के बा बा आउनुहुन्छ कि तपाईँ बा बा या जो जतासुकै मरन म त बसिदिन्छु भने गराऊ जति कुरा पनि गराऊ अब के हुन्छ भन्ने कुरो एकछिनमा थाहा पाउँछौ ए कहाँ अट्के के म पछाडिबाट जानुपर्छ क्या हो मम्मी के लाग्छ तैँले मम्मी बा भेटिनु हुन्न जस्तो छ अब पुलिसलाई रिपोर्ट गरौँ सब तैँले गर्दारी भाव तर मम्मी चुप लाग त बरु भन तैँले यसो गरेर के पाइस तर मम्मी तँलाई मैले कति पटक भने चुप लाग भनेर बरु भन तैँले त्यो मोबाइलमा उल्फाट्याङ गरेर के पाइस किन बोल्दिनस् है गुवाचे बोल्यो भने सुख छैन नबोल्यो भने सुख छैन मलाई हिँड्नु छ नि थाहा हुन्छ भयो भयो बरु जामिन पुलिसकोमा रिपोर्ट गरौँला बरु बहिनी कहाँ छ जामिन खोज्न उता हेर्छु त्यसलाई नानी नानी
के भो तलाई केही त भाछ छैन नि के भाछ छैन के मिदला त्यो चेपेर सुत्याम बा भेटिन भो त तलाई टिग्लौरी त यहाँ सुदिन बा भेटिन जन हो त चुप लाग्द पनि जे हुन्छ उतै गरमला हिन गर जान त चप्पलै छिन्निगो काम रे छन् त के यत्रो जंगल खोज्दा पनि कस्तो भोक लाग्यो मलाई त मलाई पनि आ म त रोबटु मलाई त भोक लाग्दिन कस्तो मान्छेसँग घरबार जोडिछु मैले छ्या के यस्तो बा छोराछोरीको माया लाग्दैन माया लाग्ने यस्तो हुन्छ तेरो बा त्यही त मेरो तेरी सगी नै मरेको थियो कसै कसै गरी जिउ दशा पनि भित्र गरेर भात हाल्ने खाने भोगली छुरी आउन सक्छ मेरो तेरी छुरी के छ भात हालेर खाऊ दुनिया समर पनि छैन हाँस्ने समर पनि छैन पागल अब के गर्नु त परिवारको माया लागिहाल्यो मर्न सकिनँ आएर भात खाएँ मैले के बिराए किन बाहिर निस्किनिस् के भयो दाँत झरिगो बोलाले फाल्नु पर्ने कसै गरेर आफै हावाले उडाएछ ठिक्क पर्यो होइन कहाँ जाने हो फेरि मेरो लाइफ मेरो मर्जी तँलाई जाँगा पनि के मतलब त्यो जुठे हात मान्छेले पनि के भन्लान् के ए हात त धुने बिर्सेछु पागल मैले नगर देखा छन् जसले पनि झगडा मैले यहाँबाट हेरिरहेको थिएँ कस्तो मजा आएको थियो है बिचरा सीमा तिम्रो बुई त कति नमर्दो रहेछ तलाई सुकेनास् अर्का घरको खुब च्यारा लागिरहेछिस् नि जेसुकी भन्यो भने तेरो बुई त नमर्दै हो अर्काको सोझो पहिला जे पाइ त्यही भन्छस् अहिले एक मुखा हाने भने नि तेरो अनुहार कुच्या देउ चिज जस्तो बनाइदिउँला हो धेरै फुर्ती लाग्नु पर्दैन तेरो बुई कस्तो छ भने हामीलाई थाहा छैन होइन नाटक नगर खुड्क लगाएर 10,000 देऊ ए 10,000 रुक है लै जा ब्याह गरेर बुढीलाई सही ठाउँमा राख्न सक्नेले यस्ता हुत्यारल किन ब्याह गर्ने हो ह लोग्नलाई हेपेर बोल्छस् हेपेर बोल्ने मात्र हैन तिमीलाई यो घरमा बस्न खान दिएको तै बस् त यो घरमा जाऊ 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 त्यो 10,000 नलेर यहाँ पाइला पनि टेक्न पाइन्न आज घुरेर हेर्छौ म त बजार नगइन हुन्छ त एक केटा केटी हो घर राम्रोसँग हेरे है ल ल होइन नयाँ नम्बरबाट कसले फोन गर्यो हेलो हजुर कहाँ पर्यो होला यो कानमा पर्यो अनि हजुर कहाँबाट बोलेको म मुखबाट बोलेको अनि सुन्नु न भन्नु न आई लभ यु लभ यु टु भित्र जाऊ न मात्रै तिम्रा खुट्टा बाच्छु मैले ल यो मेरो घर होइन घर थियो
अब होइन किन घुमाइसक्यो तिमीले त्यो हक खुरक्क लागेर आफ्नो बाटो लागि हुन्छ तरुनी पाइस त तिम्रा पनि तीन नेत्र बलनी रहेछन् त तनी त आफू त खुब गतिले छु जस्तो लाग्छ होला छु म गतिले नै छु तिमी जस्तो फोनबाट आई लभ यु भनेले लभ यु टु भन्ने त म होइन बाउ छोड्नु कहाँ जाने हो त समयले जहाँ पुर्याउँछ त्यहाँ किन यस्तो कुरा गरे बाबु तैँले हो मम्मी तपाईँहरू दुईजनाले झर गर्न छोड्नु होला भन्नु न त्यही भएर हामी घर छोडेर जान नानी रुक आऊ अब यहाँ सल्लाह गरौँ के अब हामीले माफी माग्नु पर्ने हो त ठुलो मान्छेले सानो मान्छेसँग किन माफी माग्नु पर्यो नि तर बाबा हजुरहरूले यस्तो झगडा गर्नुभयो भने हामी यो गर्नु गर्न सक्दैनौँ हो बाबा बिन्ती छ तपाईँहरू झगडा नगरिदिनु ल ल बुढी मैले पनि त्यस्तो फोनमा नभन्नु पर्ने थियो सरी ल छोडिदेऊ त्यही सुकै नासको कुरा सुने त हो नि अब कहिले शङ्का गर्दिन सरी बुढा ल ल मेरो पनि सरी अबदेखि हामीले तिमीलाई कहिले पनि दुःख दिनौँ अबदेखि हामी मिलेर बस्नुपर्छ मेरो बाचा भयो मेरो पनि बाचा भयो Thank you.